सुन्दर साथजी जाग्नुहोस्। अब यहाँ जागिए भनेर आएको छ। जाग्नको लागि सूत्र महामती प्राणनाथजी महाराजले किरन्तन ग्रन्थको 86 प्रकरणको 18-19 नम्बर चौपाईमा पनि बताउनु भएको छ। सुता होए सो जागियो, जागा सो बैठा होए, यूं तैयारी कीजिए आगू करनी है दौड़, सब अंग इसके लिए के निकषो ब्रह्मांड को। थोरै बिस्तारी भन्दैछ नि माताजी, टिप्नै भयो सकिएन। सो जागिए भनेर लेख्नुहोस्। अनि 86 प्रकरणको 18 र 19 नम्बर चौपाई। किरन्तनको माताजी? हजुर, किरन्तन ग्रन्थको। यहाँ भन्नुभएको छ, सुता होए सो जागियो, यानी कि सुतेको छौँ भने, हामी अज्ञान अवस्थामा हामी छौँ भने, हामी सुतेका छौँ भने के गर्नु पर्यो? पहिला जाग्नु पर्यो, उठ्नु पर्यो। अब उठेको छौँ भने बस्नु पर्यो, बसेको छौँ भने उभिनु पर्यो, उभिएका छौँ भने हामीले पाइला चाल्न सुरु गर्नुपर्छ। यस्तो प्रकारले चाहिँ तयारी गर्नुपर्छ, किनकि अगाडि के गर्नु छ? दौड लगाउनु छ। सब अंग इसका लिए के हृदयमा अङ्गमा अङ्ग अन्तस्करणमा प्रेम लिएर निकसो ब्रह्माण्ड फोर, ब्रह्माण्डलाई फोरेर अगाडि निक्लेर कहाँ जानुपर्नेछ? परमधाम महाराजजी महाराजको चरणको तले आफ्नो परात्परमा जाग्नु छ। अब हामी अज्ञान अवस्थामा थियौँ, केही थाहा थिएन भने हामी के गर्नुपर्छ? ज्ञानद्वारा जाग्नुपर्छ। अब ज्ञानद्वारा जागेको छौँ भने अब हामीले के गर्नुपर्छ? अगाडि पाइला चाल्नुपर्छ। पाइला चालेको र हामी दौड लगाउनुपर्छ। पाइला चाल्दैछौँ भने दौड लगाउनुपर्छ। कति दौड लगाउनुपर्छ? हदलाई पार गरेर, बेहदलाई पनि पार गरेर, हामी अक्षय ब्रह्मलाई पनि पार गरेर अक्षरातीतको धाममा जाग्नुपर्छ। यहाँ पनि जाग्ने सूत्र महामती प्राणनाथजी महाराजले बताउनु भएको छ। अझै भन्नुहुन्छ, साथजी जागिए सुनके शब्द आखर भनेर भन्नुभएको छ। हे सुन्दर साथजी जाग्नुहोस्, सुनके शब्द आखर, आखरको वाणीलाई सुनेर, आखरको शब्दलाई सुनेर जाग्नुहोस्। सकल आवद अङ्ग साजके, सम्पूर्ण अङ्गमा हतियारहरू सजाएर दौड मिलिए धनी निज घर, दौड लगाउनुहोस् अनि धनीसँग आफ्नो निज घरमा परमधाममा मिल्नुहोस्। अब यहाँ पनि के भन्नुभएको छ? साथजी जागिए, जाग्नुहोस्। कसरी जाग्ने? आखरको वाणीलाई श्रवण गरेर, तारतम सागरलाई श्रवण गरेर, अनि सबै अङ्गमा चाहिँ हतियार साज्नु पर्यो। अब हतियार चाहिँ के को साज्ने? के को हतियार साज्ने, सजाउने त भन्दा प्रेम रूपी हतियार, विश्वास रूपी हतियार, श्रद्धा रूपी हतियार, सेवा रूपी हतियार, त्याग रूपी हतियार, समर्पण रूपी हतियार। यी हतियारहरू चाहिँ हामीले साज्नुपर्छ, सजाउनुपर्छ आफ्नो अङ्गमा, अनि चाहिँ दौडेर गएर राजी महाराजसँग आफ्नो घरमा मिल्नुपर्छ। यस्तो प्रकारले यहाँ पनि महामती प्राणनाथजी महाराजले जाग्नको लागि सूत्र बताउनु भएको छ। अनि अझै परिकर्म ग्रन्थमा त भन्नुभएको छ, यही अपनी जागनी जो याद आवे निज सुख। हामीलाई यदि आफ्नो सुख, परमधाममा जुन हामीले सुख लिएका थियौँ धनीसँगको, त्यो सुख याद आयो भने चाहिँ म जागेछु भन्ने जान्नु अरे। यही अपनी जागनी जो याद आवे निज सुख, आफ्नो सुखलाई यदि याद आउँछ भने हामी जाग्यौँ भन्ने छ।
इसक यही सो आवही यही सो हो ये सनमुख। अब याद आयो भने के हुन्छ? प्रेम आउँछ। प्रेम आयो भने के हुन्छ? धनीसँग सन्मुख होइन्छ। अनि महामती प्राणनाथजी महाराजले किरान्तन ग्रन्थमा पनि भन्नुहुन्छ, अब जति पनि घडी जति पनि समय तिमी सुन्दर साथसँग रहन्छौ, तब तिमी के भएर बन्नु? होएर यो रेन समान चरणको धुल भएर बन्नु। अनि यति बन्न सक्यो भने चाहिँ जागेको फल चाहिँ यही हो भनेर महामती प्राणनाथजी महाराजले किरान्तन ग्रन्थमा नै भन्नुभएको छ। अझै मेन जागेको प्रमाण चाहिँ कसरी थाहा हुने भनेर जान्दा त सागर श्रृङ्गार ग्रन्थमा पनि भन्नुभएको छ, रूह त्यति जागी जानिए जेता दिल में चुबे हक्क अंग। जो अंग हृदय न आवही रूह के त्यति फरामोसीसँग भन्नुभएको छ। रूह चाहिँ आत्माहरू चाहिँ त्यति नै मात्रै जागेका छन् जति धनीको अङ्ग हाम्रो हृदयमा चुबेको छ। जुन अङ्ग राजी महाराजको हाम्रो हृदयमा चुबेको छैन, हामी त्यति नै फरामोसीमा छौँ। अब आफूले विचार गर्नुपर्छ, राजीको अङ्ग हाम्रो हृदयमा चुबेको छ कि छैन, हामी कति फरामोसीमा छौँ भन्ने कुरा हामीले यसबाट विचार गर्नुपर्छ। यहाँ भन्नुभएको छ, इनविद साथजी जागिए, यस प्रकारले सुन्दर साथजी जाग्नुहोस्। अब कस्तो प्रकारले जागौँ त भन्दा, हामीले 7 प्रकरण भन्दा अगाडि 6 प्रकरण पुरा गरेका छौँ सागर ग्रन्थको। पुरा गरेर महामती प्राणनाथजी महाराजले 7 प्रकरणमा मूल मिलाएको वर्णन गर्नुभएको छ। हो, यो प्रकरणहरूलाई चाहिँ दिल दिमागमा राखेर अझै 5 र 6 प्रकरणलाई 5 र 6 मा के छ? रहस्यमजीको श्रृङ्गारको वर्णन छ। रहस्यमजीको श्रृङ्गारलाई हृदयमा धारण गरेर यस्तो प्रकारले जाग्नुहोस्। बताइदेऊ रे जीवन, जीवन भनेको परमात्मा राजी महाराज। जीवन परमात्माको विषयमा बताइदिन्छु। बताइदेऊ रे जीवन, जीवन परमात्माको विषयमा बताइदिन्छु। श्याम श्यामजी साथजी, को हुनुहुन्छ? श्याम राजी महाराज, श्यामाजी ठकुरानीजी, साथजी 12,000 ब्रह्म सृष्टिहरू हुनुहुन्छ। कहाँ हुनुहुन्छ? जित बैठे चोक वतन, जित जहाँ बैठे बस्नु भएको छ। चोक भनेको 5वां चोक मूल मिलावा। 5वां चोक, वतन भनेको परमधामको रङ्गमहलको। वतन भनेको घर, परमधामको रङ्गमहलको 5वां चोकमा जहाँ बस्नु भएको छ। समग्रमा 1 नम्बरको भाव अर्थ यो हुन्छ, इनविद साथजी जागिए, हे सुन्दर साथजी यस्तो प्रकारले राजी श्यामजीको श्रृङ्गारलाई हृदयमा राखेर जाग्नुहोस्। म जीवन धनी परमात्माको विषयमा बताउँछु। श्यामजी सुन्दर साथजी जहाँ परमधामको रङ्गमहलको 5वां चोकमा विराजमान हुनुहुन्छ। फेरि एकचोटि पहिलो नम्बर चौपाईको भावार्थलाई श्रवण गर्नुहोस्। यस प्रकारले रहस्यमजीको श्रृङ्गारलाई हृदयमा धारण गरेर हृदयमा राखेर जाग्नुहोस्। म जीवन धनी परमात्माको विषयमा बताइदिन्छु। श्यामजी साथजी राजी श्यामजी सुन्दर साथजी जहाँ परमधामको रङ्गमहलको 5वां चोक मूल मिलावामा विराजमान हुनुहुन्छ। यस्तो प्रकारले पहिलो नम्बर चौपाईको हामीले चिन्तन गर्यौं।
एकचोटि चौपाईलाई पाठ गरौँ। इन विधय साथ जी जागी बताए देवड़न, श्याम श्याम जी साथ जी जित बैठे चौक वतन, जित बैठे चौक वतन। 2 नंबर। याद करो सोई साहित जो हंसने मांग्या खेल, सो खेल खुशहाली लेके उठो कीजिए खेल, उठो कीजिए खेल। याद करो सोई साहित, याद करो, याद गर्नुहोस्। सोई त्यही, साहित समय, साहित भनेको समय मुहूर्त, त्यही समय मुहूर्तलाई याद, तब ही बैठोगे जा। धनीले के भन्नुभएको छ? जब याद तुम्हें मैं आऊंगा तब ही बैठोगे जाग। हे सखी, जब तिमीले खेलमा मलाई याद गर्नेछौ, मेरो याद आउँछ नि, तब तुरन्त तिमी के हुनेछौ? जागेर बस्नेछौ, जागृत हुनेछौ। त्यसै कारण भन्नुहुन्छ, याद करो सोही साहित, याद करो इन इश्क को जो रब्द किया वो मिल भनिएको छ नि। याद करो, धनीको प्रेमलाई याद गर, धनीलाई याद गर, जो सबै सुन्दर साथ मिलेर, ब्रह्म सृष्टि मिलेर खेलमा आएका थियौं। धनीले भन्नुभएको थियो, कया उतरते हक्कने अलस्तो बेर बकुम। हे सखी, के म तिमीहरूको मालिक होइन? के म तिमीहरूको स्वामी होइन? तिमीहरूलाई परमधाममा के कमी थियो जसले गर्दा तिमीहरू असह्य दुःखको खेल हेर्ने चाहना राख्यौ? तब सखीहरूले भन्नुभएको थियो, फिर कया अरवा हुने वाले न भूले हम। निश्चय नै तपाईँ हाम्रो मालिक हुनुहुन्छ धनी, हामी तपाईँलाई भुल्ने छैनौँ भनेको थियौँ। यो समय, यो वचन धनीलाई याद गर हे सुन्दर साथी। याद करो सोही साहित, याद गर समयलाई, त्यही मुहूर्तलाई। साहित भनेको सही मुहूर्त, जो हँस्ने माग्या खेल। अब याद गर्नको लागि पनि के हुनुपर्छ भन्दा अनुभव हुनुपर्छ। अनुभव बिना याद आउँदैन। अब मैले तपाईँहरूलाई भने कि सिक्किमको 3 जुरे भनेर भने तपाईँहरूलाई याद आउँदैन नि। तपाईँहरूले अनुभव गर्नुभएको छैन त्यहाँ कस्तो छ के छ भने। अब मैले तपाईँहरूलाई कोटेश्वर मन्दिर भने सबैलाई याद आउँछ। हो यस्तै यहाँ पनि याद आउनको लागि पनि अनुभव चाहिन्छ। अनुभव बिना याद आउँदैन। अब परमधामको सुख ब्रह्म आत्माले मात्र अनुभव गरेका छन्, त याद पनि कसले आउँछ? ब्रह्म आत्मालाई नै याद आउँछ। याद गर्ने क्षमता शक्ति पनि ब्रह्म आत्माकोमा नै छ। 4 साढे 4 बजे 4 घडी दिन पिछला भनेर भन्नुभएको छ नि, त्यो घडीलाई, त्यो समयलाई याद गर। जो हँस्ने माग्या खेल, जो जुन हँस्ने, हाँस्नको लागि माग्या, मागेको थियौँ खेल। हामीले राज्यले हाँस्नको लागि मागेको थियौँ नि खेल, तर यहाँ आएर के गर्दैछौँ? रोइरहेका छौँ। दुःखको खेल हाँस्नको लागि मागेका छौँ, अनि कहाँबाट हुन्छ? दुःख रूपी खेल चाहिँ हाँस्नको लागि माग्यौँ हामीले। तर यहाँ त हामीले माग्यौँ भन्नुभएको छ नि, तर वास्तवमा हामी महाकारण दर्जाबाट राज्यको दिलबाट हेर्ने हो भने त हामीले मागेको होइन। हँसने मगाया खेल चाहिँ हुन्छ। हामीलाई मगाउनु भएको छ नि,
जो पहले लई हक्के दिल में पीछे आए माहे नूर तिन पीछे आदि रोहन में ए जो हुआ जो पहिला राजी महाराजले आफ्नो हृदयमा लिनुभयो कि म सखीहरूलाई खेल देखाउँछु तब यो म देखाउँछु भन्ने सखीहरूको हृदयमा कसरी पुग्यो म खेल हेर्छु अब अक्षय ब्रह्ममा कसरी गयो म राजी महाराजको धाममा हुने लीन गर्छु ए ए उपजाए हमारे धनी भन्नुभएको छ एकचोटि सुन्दर साथी पाठ गर्दै गर्नुहोस् त पहिलो नम्बर चौपाई तीन विध साथ जी जागे बताए देऊ रे जीवन श्याम श्यामा जी साथ जी जित बोलो श्री प्राणनाथ प्यारे की जय ए उपजाए हमारे धनी यो विचार इच्छा हाम्रो हृदयमा कसले उत्पन्न गराइदिनु भयो हाम्रो धनीले राजी महाराजले नै अब तेस्रो चरणमा भन्नुहुन्छ सो खेल खुशाली लेके उठो कीजिए खेल सो खेल खुशाली लेके त्यो खेलको सो खेल भनेको त्यो खेलको त्यो खेलको खुशाली खुसी लिएर उठो उठ्नुहोस् अनि के गर्नुहोस् कीजिए खेल खेल भनेको पनि खेल सिलिटीमा खेल भनेर आएको छ नि यो खेल चाहिँ संसारको खेल अनि डिलिटीमा आएको खेल भनेको चाहिँ परमधामको खेल संसारको खेललाई लिएर खेलको खुसियाली लिएर परमधाममा उठेर के गरौँ खेल गरौँ राज्यसँग सिलिटीको खेल भनेको संसारको डिलिटीको खेल भनेको परमधामको संसारको खेलको खुसी लिएर परमधाममा खेल गर के ज्ञानपूर्ण खेल गर एकचोटि 2 नम्बर चौपाईलाई हेरौँ फेरि याद करो सोई साहित जो हंसने माग्या खेल सो खेल खुशाली लेके उठो कीजिए खेल याद गर्नुहोस् त्यो समयलाई त्यो मुहूर्तलाई जब हामीले राज्यसँग हाँस्नको लागि यो दुःख रूपी खेललाई मागेका थियौं सो खेल त्यो खेलको खुसी लिएर उठ्नुहोस् परमधाममा जाग्नुहोस् अनि कीजिए के राजी महाराजसँग पुनः परमधाममा नै विहार गर्नुहोस् खेल खेल्नुहोस् महामती प्राणनाथजी महाराजले के भन्नुभएको छ आखरको वाणीतिर आउँछ चलो चलो रे साथ आपन जाए धाम मूल वतन धनी बताया मूल वतन धनी बताया जीत ब्रह्म सृष्टि श्याम जी श्याम चलो चलो रे साथ हे सुन्दर साथजी जानुहोस् जाउँ कहाँ आफ्नो घर जहाँ छ त्यहाँ परमधाममा उठेर के गर्ने मोहल मन्दिर आपने जो देखे मोहल मन्दिर आपने जो देखे देखी खेलना के सब ठोर परमधाममा उठेर मोहल मन्दिरहरू जति पनि देखिरहेका छौँ त्यो सबै के हो हाम्रो खेल्ने जग्गा हो भनेर त्यहाँ पनि खेलको विषय आउनु भएको छ यहाँ भन्नुहुन्छ उठो कीजिए खेल संसारको यो खेलको खुसी लिएर परमधाममा उठेर पुनः ज्ञानपूर्ण प्रेमको साथमा के गरौँ खेल खेलौँ एकचोटि 2 नम्बर चौपाईलाई पाठ गरौँ 3 नम्बर
सुरत एकै राखियो मूल मिलावे माहे श्याम श्यामाजी साथ जी तले भूम बैठे जाही तले भूम बैठे जाही सुरत एकै राखियो सुरत भनेको ध्यान ध्यान एकै राख्यो एकै तरफ मूल मिलावामा राख्नुहोस् आफ्नो ध्यान एकै तरफ मूल मिलावामा राख्नुहोस् सुरत एकै राखियो मूल मिलावे माहे मूल मिलावामा अब ध्यान गर्नको लागि पनि के चाहिन्छ ज्ञान चाहिन्छ नि ज्ञान हुनु पर्यो ज्ञान छैन भने ध्यान हुँदैन स्वरूपको परिचय हुनको लागि त हामीलाई ज्ञान चाहिन्छ अनि ज्ञान हुनुपर्छ त्यहाँदेखि स्वरूपको पहिचान हुनुपर्छ तब मात्र ध्यान लाग्छ नभए सबै सुन्दर साथीहरूको एउटै परेशानी के हुन्छ हामी ध्यान गर्न बस्छौँ कि माताजी गुरुजी ध्यानै लाग्दैन के भएको कसरी ध्यान लगाउनु भन्नुहुन्छ म हजुरहरूले एउटा प्र्याक्टिकल गराउँछु सबैजनाले यथास्थानमा एकचोटि आँखा चिम गरेर बस्नुहोस् त अनि म जेको ध्यान गर्नु भन्छु त्यको ध्यान गर्नुहोस् ल गुलगुलको ध्यान गर्नुहोस् त गुलगुलको ल गर्नुभयो सावित्री गजुरेल दिदी हजुर माताजी गुलगुलको ध्यान गर्दा के आयो केही पनि आउँदैन किन भन्दा त्यो थाहै छैन कस्तो छ गुलगुल भन्ने नै ल अब आफको ध्यान गर्नुहोस् त आयो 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 त्यो थाहा भएको चिज भएर आयो ल अब म्युट गरिदिनुहोस् मैले अगाडि तपाईँलाई भने गुलगुलको ध्यान गर्नुहोस् भन्दा गुलगुल भनेको के हो थाहा नै छैन परिचय नै छैन ध्यानै लागेन आँखा बन्द गरेर पनैटी कसेर सिधा भएर बस्दा पनि ध्यानै लागेन किन भन्दा त्यो के हो हामीलाई थाहा नै छैन अर्को मैले आफको ध्यान गर्नुहोस् भने तपाईँले आँखा चिम गरेर पनैटी कसेर बस्नै परेन आफको ध्यान गर्न आफ भनिसक्दा तपाईँले रुख त्यसको जरा पत्ता फल रस सबै आयो नि त्यस्तै हामीलाई पनि ध्यान गर्नको लागि के चाहिन्छ पहिला ज्ञान हुनुपर्छ ज्ञानले स्वरूपको पहिचान हुन्छ तब ध्यान लाग्छ जब ध्यान लाग्छ स्वरूपको पहिचान हुन्छ तब प्रेम आउँछ अब प्रेम आएपछि हामी त अरे यस्तो परमात्मासँग हामी टाढो भएको रहेछौँ भनेर के आउँछ विरह आउँछ अब विरह आएपछि के हुन्छ यो तर्पणले के हुन्छ परमात्मासँग सन्मुख बनाइदिन्छ त्यसैले महामती प्राणनाथजी महाराज भन्नुहुन्छ दुख से पिउजी मिलसी सुखे न मिलिया कोई अपने धनी का मिलना सो दुख से ही होई यो विरह रूपी दुःखले चाहिँ के हुन्छ धनीसँग मिलन हुन्छ त्यसैले पहिला हामीले के गर्नुपर्छ ध्यान गर्नको लागि ज्ञान चाहिन्छ अनि अर्को स्टेप हुन्छ मनलाई एकाग्र गर्न सक्नुपर्छ द्रोणाचार्यले कौरव पाण्डवहरू सबैलाई धनुर्विद्या सिकाउनु भएपछि अन्तिममा अब परीक्षा गर्ने समय आएछ अब परीक्षाको लागि जङ्गलमा लिएर जानुभयो एउटा वृक्षको हाँगामा काठको चरा बनाएर त्यहाँ राखिदिनु भयो अनि भन्नुहुन्छ दुर्योधनलाई दुर्योधन तिमी आफ्नो लक्ष्यमा निशाना लगाऊ दुर्योधनले निशाना लगायो बाण अब सोध्नुहुन्छ तिमीले के देख्दैछौ दुर्योधन भन्छन् मैले वृक्ष देखे त्यहाँनिर चरा देखे त्यहाँबाट मैले पछाडिको हरियो पहाडहरू पनि देखिरहेको छु अनि मैले के भरे बादलहरू पनि उड्दै गरेको देखिरहेको छु ल बाण त्यहाँ राख अब यो दृष्टिलाई पठाउनुहुन्छ उसले पनि बहुत कुछ देख्नुहुन्छ
त्यसो गर्दै पाण्डव कौरवहरू सबैलाई कसैलाई पनि धनुमा बाण चढाउने उहाँले आज्ञा दिनु हुँदैन। लास्टमा अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी ताँदो चढाएर त्यो चराको आँखामा निशानी लगाऊ। उहाँले निशानी लगाउनुहुन्छ अनि भन्नुहुन्छ तिमीले के देख्दैछौ? अर्जुनले भन्नुहुन्छ मैले चराको आँखा बाहेक गुरुदेव केही पनि देखेको छैन। तब भन्नुहुन्छ तिमी बाण छोड। तब जब अर्जुनले बाण छोड्नुहुन्छ त्यो बाण सिधा गएर त्यो काठको चराको आँखामा लाग्छ। अनि तब सबै शिष्यहरू आश्चर्य पर्नुहुन्छ कि हामी सबैलाई त गुरुदेवले बाण छोड्ने अनुमति दिनु भएन, तर अर्जुनलाई किन दिनुभयो भनेर सोध्नुहुन्छ। तब गुरुजीले भन्नुहुन्छ हेर शिष्य, हेर कौरव पाण्डव, मैले तिमीहरू सबैलाई के भनेको थिएँ, आफ्नो लक्ष्यमा हामीले चाहिँ के गर्नुपर्छ, निशाना लगाउनुपर्छ। जब हाम्रो सामनेमा लक्ष्य लगाउँछ हाम्रो ध्यान कतै भट्किनु हुँदैन, त्यहीँ हुनुपर्छ। तर तिमीहरू त पहाड देख्यौ, तिमीहरूको ध्यान कता कता भट्केको थियो। तर अर्जुनले आफ्नो ध्यानलाई कतै पनि भट्काएनन्, मनलाई एकाग्र बनाएर आफ्नो लक्ष्य प्रति नै लगाए। त्यसै कारणले मैले बाण छोड्ने अनुमति दिए। हामीलाई योद्धा हुनको लागि के हुन्छ, ध्यानलाई एकत्रित गर्नु, मनलाई एकाग्र बनाउन जरुरत हुन्छ। त्यस्तै हामी पनि आत्मा रूपी बाणलाई यो शरीर रूपी धनुबाट परमात्माको चरणमा लक्ष्य बनाएर छोड्ने छौँ भने के चाहिन्छ, ध्यान त्यतैपट्टि हुनुपर्छ। हामीले चारपट्टि ध्यान लगाएर हुँदैन। प्रणवो धनुषरो यात्मा ब्रह्म त लक्ष्य मुच्यते अप्रमन्तेन वेदव्य सर्वतन्मयो भवेत् भनेर भन्नुभएको छ। अनि ध्यान त गर्ने, तर के को गर्ने? बकुलाले पनि ध्यान गर्छ है, तर के को गर्छ? बकुला पनि एकाग्र भएर किनारमा बसेर ध्यान लगाउँछ। अनि कतिखेर माछा आउँछ टपक्क टिपेर लग्छ। उसको ध्यानको पछाडि कपट हुन्छ। यस्तो खालके ध्यानले पनि हामीलाई पार लगाउँदैन। निस्वार्थ हुनुपर्छ। अब हामीले पनि ध्यान लाउनुपर्छ। कसरी लाउने? अरे कति बेला सुन्दर साथी आउनुहुन्छ र चाहिँ म दर्शन गरौँ भनेर ध्यान त्यतापट्टि लगाउँ त। कति बेला चौपाई सुरु हुन्छ र चाहिँ म त्यसमा डुबौँ भनेर ध्यान यतापट्टि लगाउँ त। तब त हाम्रो के हुन्छ, कल्याण हुन्छ। वितकमा पनि चौधरीले ध्यान लगाएको थिए नि। केमा? सद्गुरु महाराजले भन्दा बेसी ध्यान लगाएको थिए। सद्गुरु महाराजले के चाहिँ गल्ती गर्छन् भनेर। हो, यस्तो ध्यानले चाहिँ हामीलाई पार तार्दैन। ध्यान चाहिँ आत्मा कल्याणको लागि परमात्माको चरणमा, परमात्मा तरफ नै लाउनुपर्छ। शरीर संसार व्यवहारपट्टि बदलाको भावनाले हामीले ध्यान लगाएर हुँदैन। त्यसै कारण यहाँ भन्नुभएको छ सुरत एकै राखियो मूल मिलावे माहे। आफ्नो ध्यानलाई मूल मिलावमा ध्यान राख्न, एकाग्र गरेर मूल मिलावमा एक तरफ ध्यान लगाऊ। श्याम श्याम जी साथ जी तले भूम बैठे जाई। श्याम राजी, श्यामा जी, ठकुरानी जी, श्यामा जी, साथ जी, सुन्दर साथ जी, तले भूम भनेको प्रथम भूममा, बैठे हे जाही, जाही भनेको जहाँ, जहाँ बस्नु भएको छ। प्रथम भूम, कहाँको प्रथम भूम? मानिक पहाडको प्रथम भूम हो कि पुखराजीको हो कि? यो प्रथम भूम रङ्ग महलको प्रथम भूम हो, जसको विशेषता के छ? मूल मिलावा र रसोईको चोक। दोस्री भूमको विशेषता हो भूल भुलावनी। तीसरी भूमको विशेषता हो पडसाल। चौथी भूमको विशेषता हो नीरजशाला। पांचवी भूमको विशेषता हो शयन कक्ष।
छठी भौमको विशेषता सुखपाल र तखत तरबार। 7वीं र 8वीं भौमको विशेषता 2 ताली हिन्डोला र 4 ताली हिन्डोला। 9वीं भौमको दूरदर्शिका, 10वीं चाँदनी। 9 भौमको विशेषता। प्रथम भौम भनेपछि मूल मिलावामा जहाँ राष्ट्रिय मजी र सुन्दर साजी बस्नु भएको छ, त्यो मूल मिलावामा आफ्नो ध्यानलाई एकाग्र गर। 3 नम्बर चौपाईलाई एकचोटि फेरि पाठ गरौँ। सुरत एकै राखियो मूल मिलावे माही, श्याम श्यामा जी साथ जी तले भूम बैठे है जाही, तले भूम बैठे है जाही। 4 नम्बर चौपाई। 64 थम्ब चबूतरा इत कटेरा विराजत, तले गिलम ऊपर चन्द्रवा 64 थम्बो भरइत। 64 थम्ब चबूतरा इत कठेरा विराजत। 64 थम्ब मूल मिलावाको हवेलीमा हेर्ने भने 3 हात छ। सबैभन्दा पहिला गोल हवेलीलाई घेरेर पनि के आएको छ? 64 थम्ब आएको छ। त्यहाँबाट 64 मन्दिर, 64 मन्दिरबाट एक मन्दिर अगाडि बढेपछि दोस्रो हात थम्ब, त्यहाँबाट एक मन्दिर माथि 3 सिडी उच्चा गोल चबुतरा चौतारा छ। त्यहाँनिर पनि किनारमा 64 थम्ब छ। यहाँ 64 थम्ब चबुतरा भनेर त्यो चबुतराको किनारको 64 थम्बको वर्णन गर्नुभएको छ। इत कटेर विराजत, इत भनेको 2 थम्बको बीचमा, कठेरा भनेको कठेरा, विराजत विराजमान छ। कठेरा भनेको रेलिङ चाहिएको छ। गिलम कतिवटा रङ्गको छ? 4 रङ्गको छ। श्याम, श्वेत, हरित र जरत रङ्गको। श्याम रङ्गको गणेचामा कति सखीहरू बसेका छन्? 6000 सखीहरू विराजमान छन्। श्वेत रङ्गको गणेचामा 4000 सखीहरू विराजमान छन् र हरित रङ्गको गलैचामा गिलममा 2000 सखीहरू विराजमान छन्। मध्यमा जरत रङ्गको गलैचा छ, जसमा 1000 पाखरी युक्त कमलको फुल छ, जसको माथि राष्ट्रमजीको कञ्चन रङ्गको सिंहासन छ, जुन सिंहासनको 6 पाए 6 डाँडे, 8 कलश, 2 छत्री, 5 तकिया, 2 आसन छ। आसनको तल 2वटा चौकी छ। विभिन्न रत्नहरूले जडित सिंहासन अपार शोभा लिएर दैदिप्यमान छ। 64 थम्बो भरइत, 64 थम्ब भित्र, भरइत भनेको 64 थम्ब भित्र के भरिएको छ? गिलम र चन्दुवा। 64वटा थम्बको भित्र गिलम र माथि चन्दुवा भरिएको छ। अब यहाँ 4 नम्बर चौपाईमा महामती प्राणनाथजी महाराज भन्नुहुँदैछ, 64 थम्बो चबुतरा के मूल मिलावाको जुन चबुतरा छ, त्यो चबुतरा जो 3-3 सिडी उच्चा छ। चबुतरा भनेको जमिनबाट अलिक उठेको भागलाई चबुतरा भनेर भनिन्छ। यहाँ कति सिडी उठेको छ? 3-3 सिडी उठेको छ। यो चबुतरा जो जमिनकै लेभलमा छ त्यसलाई के भन्छ? चोक भनेर भनिन्छ। यो चर्चनीको भाषा हो। चर्चनीहरू श्रवण गर्दा यहाँको पछि क्लासहरू हुँदा यो भाषाहरू पनि हजुरहरूले जान्नुहुनेछ।
अहिले चौपाईको माध्यमबाट चिन्तन गर्दै गरौँ। पहिला सानोमा हामी क ख ग घ पढ्दा ए फर एप्पल, बी फर बुक भन्दा हामीलाई याद थिएन नि के हो भन्ने। तर बादमा हामीले बुझ्यौँ, पहिला याद गरेको खेर गएको थिएन नि। त्यस्तै अब हामीले यहाँ पनि अहिले जान्दै गरौँ यो भनेको यस्तो रहेछ भनेर, पछि हामीले चर्चनी चढेपछि एकदमै क्लियर हुन्छ एकैचोटिमा हामीलाई। 64 थम्बो चबुतर, गिलम भनेको जमिनमा बिछाएको गलैँचा। 64 थम्बो चबुतर, इत कठेरा विराजत। 64 थम्ब चबुतराको किनारमा छ, त्यो थम्बको बीचमा के छ? कठेराहरू छ। एउटा थम्बदेखि अर्को थम्बको बीचमा 100 कठेरा छ। दरवाजाको भागलाई छोडेर है, कठेरा लाउँदा 4 दिशामा दरवाजालाई छोडेर बाँकी सबै जग्गामा कठेरा लाउनु। दरवाजाको भागलाई छोडेपछि हामीले हेर्दा कतिवटा देखिन्छ? 4वटा खाँच देखिन्छ। एउटा दरवाजादेखि अर्को दरवाजाको जग्गालाई एक खाँच भनिन्छ। उत्तर दिशाबाट पश्चिम दिशाको दरवाजाको बीचको भागलाई एक खाँच। उत्तरबाट पूर्व दिशाको दरवाजाको बीचको जग्गालाई दूसरा खाँच। पूर्वबाट दक्षिण दिशाको बीचमा एक खाँच। त्यहाँदेखि उत्तरबाट पश्चिम दिशाको बीचको जग्गामालाई एक खाँच भनिन्छ गरेर 4वटा खाँच छ। यहाँ भन्नु भएको छ, इत कठेरा विराजत। चबुतराको किनारमा दरवाजाको भागलाई चाहिँ छोडेर के छ? कठेरा छ, त्यहाँ रेलिङ लागेको छ। 2 थम्बको बीचमा 100 कठेरा छन्। अब भन्नुहुन्छ, तले गिलमो उपर चन्दवा, 64 थम्बु भरैत। 64 थम्बको बीचमा तल जमिनमा गिलम गलैँचा बिछाइएको छ, माथि चन्दवा टाँगिएको छ। त्यसमा के छ? विभिन्न विचित्र चित्रहरू चित्रित छन्। ती सबै त्यहाँको चित्रमा भएको चित्रकारीहरू सबै के छ? चेतनमय छ। राजी महाराज जब भित्र प्रवेश गर्नुहुन्छ, त्यहाँको चित्र त्यहाँको पशु पक्षी, त्यहाँको जति पनि डिजाइनहरू छ ती सबैले राजी महाराजलाई प्रणाम भन्छन्। राजी महाराजको ध्यान दिएर कुराहरूलाई श्रवण गर्छन्, उनीहरू आनन्दित हुन्छन्। किनकि परमधामको 5 विशेषता मध्ये एक विशेषता के हो? चेतनता। परमधामको हर चिजमा, हर वस्तुमा पनि चेतन छ। दिवालमा बनाइएको डिजाइनमा पनि चेतन छ, त्यो पनि बोल्छ। एकचोटि 4 नम्बर चौपाईलाई पाठ गरौँ। 64 थम्ब चबुतरा, इत कठेरा विराजत। तले गिलम उपर चन्दवा, 64 थम्बु भरैत। 64 थम्बु भरैत। 5 नम्बर, कठेरा किनार पर चबुतरे गिरदवाए, 16 थम्बु लगता ए जुगत अति शोभाए। जुगत अति शोभाए। कठेरा किनार पर, चबुतराको किनारमा कठेरा रेलिङ लागेको छ। चबुतरे गिरदवाए, चबुतराको गिरदवाए भनेको वरिपरि किनारमा, गिर्दमा कठेरा लागेको छ। 16 थम्बु लगता ए जुगत अति शोभाए। 16 थम्ब लगता, एक खाँचदेखि अर्को खाँचको बीचमा कति थम्ब छ? 16। 16 × 4 गर्दा कति हुन्छ? 64। 4 खाँचको कतिवटा भयो? 64 थम्ब। यहाँ एक खाँचको कुरा गर्नुहुँदैछ। मैले खाँच भनेको एक दरवाजादेखि अर्को दरवाजाको बीचको जग्गालाई एक खाँच भनिन्छ भनेर भने। 16वटा थम्बा लागेको छ। ए जुगत अति शोभाए।
आज हामी यो 5 नम्बर चौपाईसम्म चिन्तन गरौँ। भोलि म हजुरहरूलाई नक्साको साथमा म चिन्तन गराउँछु। मैले त्यो सोचिरहेको छु। ल 5 नम्बर चौपाईलाई फेरि हेर्नुहोस् त। काठेरा किनार पर चबुतरे गृदवाए, चबुतराको किनारमा के छ? काठेराहरू छन्। सोले थम्बो लगता, एउटा खाँचदेखि अर्को खाँचको बिचमा 16वटा थम्बा लागेको छ। ए जुगत अति शोभाए, यो जुगत भनेको युक्ति, अति नि शोभित भनेको सुन्दर छ, सुन्दर शोभा लिइरहेको छ। एकचोटि 5 नम्बर चौपाईलाई पाठ गरौँ। भोलि हामी नक्साको साथमा पढ्नेछौँ है। हजुरहरूलाई पनि सजिलो हुन्छ। म नक्सा लिएर आउँछु। माताजी प्र्याक्टिकल गर्यो भने